मेरो नाम केशव बहादुर चन्द हो। म चाहिँ यो बागवानी अनुसन्धानमा अङ्गुर इकाइमा विगत 2051 सालबाट प्राविधिक अधिकृतको रूपमा कार्यरत छु र हामी कहाँ 5 अङ्गुरका जातहरूमा विभिन्न अनुसन्धानको कार्य सुरु भइरहेछ, जसमा 5 जातहरूमध्ये हिमरोड, पर्लेट अनि के अरे चाहिँ पन्जाब पर्पल, डेलावर र स्टुबेल, यी 5 जातमा चाहिँ हाम्रो अनुसन्धानको कार्य छ र उपभोक्ता कहाँ पनि हामी चाहिँ के अरे कृषकहरू कहाँ पनि यी बिरुवाहरू चाहिँ गाछ पुर्निङ गरिसकेपछि अङ्गुरलाई हामी पुष्पामा पुर्निङ गर्ने गर्छौँ। पुर्निङ गरिसकेपछि 15 सेन्टिमिटर लम्बाइ भएको पेन्सिल आकारको कटिङलाई सङ्कलन गर्छौँ र ती कटिङहरूलाई ल्याएर हामीले चाहिँ बालुवाभित्र 1.5 महिना जति राखिन्थ्यौँ। जब टुसा आउँछ र त जरा निकाल्छ त्यसपछि ल्याएर हामीले चाहिँ नर्सरीमा व्यवस्थापन गर्छौँ र नर्सरीमा व्यवस्थापन गरेको झन्डै 1 वर्षपछि बिरुवाको रूपमा हामी चाहिँ किसान कहाँ र फार्मभित्र चाहिँ रोपण गर्छौँ। अङ्गुर पतझर फलफुल भएको हुनाले हामी अङ्गुरको रोप्ने समय चाहिँ पुष माघमा हामी रोप्ने गर्दछौँ र यसको लागि रोप्नुभन्दा अगाडि हामीले यसको चाहिँ खाल्डो खन्नुपर्ने हुन्छ। एक खाल्डो हामी चाहिँ खाल्डो खन्दाखेरि हामी चाहिँ 75 घनमिटरको खाल्डो खन्छौँ हामी। त्यो खनिसकेपछि प्लान टु प्लान एक बोट र अर्को दुरी पनि 3 मिटर, एक के अरे एक रो लाइनबाट अर्को लाइनको दुरी पनि 3 मिटर, एक बोटबाट अर्को बोटको दुरी पनि 3 मिटर। यसरी चाहिँ हामीले चाहिँ खाल्डो खन्नुपर्ने हुन्छ। खाल्डो खनिसकेपछि हामी राम्ररी पाकेको गोबर मल 25 केजी एउटा खाल्डो, आधा किलो चाहिँ हड्डीको थुरो बोन्ड र थोरै चाहिँ नै हामी चाहिँ 10 ग्राम जति चाहिँ फ्लोराडाम भन्ने विषादीले हामी खाल्डो खर्छौँ र त्यसपछि चाहिँ नै बिरुवा लगाइसकेपछि हल्का झारी प्रयोग गरेर सिँचाइको काम गरिन्छ। बगैँचा व्यवस्थापनको लागि सिँचाइको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र हामी सिँचाइको लागि चाहिँ अहिले चाहिँ हामी फ्लडिङ सिस्टममा सिँचाइ गरिरहेछौँ र यदि चाहिँ नै डिप इरिगेसन भएको भए अझै उपयुक्त देखिन्थ्यो सिँचाइमा र पानी जम्नु पनि हुँदैन र तुरुन्तै ड्रेन पनि हुनुपर्ने हुन्छ अङ्गुर बगैँचामा र यसको साथसाथै अब चाहिँ हाम्रो बोरवेल प्रत्येक पुष्पमागमा गर्छौँ हामी, मल पनि पुष्पमागमै दिन्छौँ र ट्रेनिङ पुर्निङ पनि हामी चाहिँ पुष्पमागमै गर्ने गर्छौँ र हामी कहाँ यो सानो बिरुवा लगाउँदाखेरि थाङ्क्रो दिने थाङ्क्रो पनि दिनुपर्ने हुन्छ र हामी कहाँ चाहिँ फ्लाइट सिस्टममा छ किसान कहाँ चाहिँ यो अलिकति महँगो हुने भएको हुनाले हामी चाहिँ पोलहरू गाडेर र त्यहाँ 3 लेयर रसीको 3 लेयर बनाएर मात्रै हामी चाहिँ बगैँचा स्थापना गर्न सक्दछौँ। अङ्गुर पुर्निङ सबैभन्दा महत्त्वपूर्ण कुरो छ। यदि अङ्गुर पुर्निङ गर्दाखेरि बिग्रियो भने चाहिँ उत्पादनमा ठुलो ह्रास हुने गर्दछ। त्यो यसका सामान्य सिद्धान्त अङ्गुर पुर्निङ गर्दाखेरि सामान्य सिद्धान्त के हो भने अङ्गुरको मेन ब्रान्च मुख्य आँगा 12-15 आँखा राखेर काटिन्छ भने त्यसका सहायक आँगाहरू 3-4 आँखा राखेर काट्ने गर्दछ र त्यसपछि हामी चाहिँ पुर्निङ गरिसकेपछि हामी बोडो पेस्टको प्रयोग गर्छौँ। बोडो पेस्ट बनाउँदाखेरि 1 किलो चुना, 1 किलो निलो तुतो, 1.5 किलो चुना र 8 लिटर पानीमा चाहिँ हामीले घोल बनाएर लेप बनाएर हामी चाहिँ बिरुवाको पी तल्लो भागमा चाहिँ हामी लगाउँछौँ र त्यसै गरेर बोडो मिक्सचर चाहिँ स्प्रे गर्दाखेरि 1 किलो चुना, 1 किलो निलो तुतो र 100 लिटर पानीमा घोलेर चाहिँ हामी स्प्रे गर्ने गर्छौँ। अङ्गुरमा हामीले विगत 3 वर्षदेखि परीक्षणको कार्य विभिन्न हर्मोनहरू राखेर परीक्षणको कार्य सुरु भएको छ, जसमध्ये पोटासियम नाइट्रेट, थायोरिया, जिब्रेलिक एसिड र इथरल, यी 4 हर्मोनहरू प्रयोग भएका छन्। मुख्य के हो भने यसको क्वालिटीमा
वृद्धिको लागि चाहिँ हामीले यसको प्रयोग गरिएको हो। जसमध्ये पोटासियम नाइट्रेटको प्रयोगबाट दानाको साइज पनि बढेको छ भने जुस पनि राम्रो त्यतिभित्र भएको ऊ पनि क्वालिटीमा पनि वृद्धि भएको पाइएको छ। अङ्गुर लगाएको तिन वर्ष पुगेपछि फल्ने गर्दछ र तिन वर्षपछि झन्डै 3 वर्षदेखि लिएर 25 वर्षसम्म यसको उत्पादन राम्रै देखिया छ बोटबाट। यसको हामीले औसत उत्पादन लिँदाखेरि प्रति बोट 10 केजी उत्पादन भएको छ देखि यहाँ भएको छ र अङ्गुर रुखमै पाक्ने फल भएको हुनाले एक हप्ता अगाडि हामी चाहिँ मार्केट खोज्नुपर्ने हुन्छ र यो हिमरोड जातको अङ्गुर हाम्रो चाहिँ चैत्रमा गएर पालुवा दिन्छ भने जेठमा गएर पाक्ने गर्दछ। जेठ पहिलो हप्ता चाहिँ हाम्रो मार्केटमा जाने गर्दछ। यसको लागि चाहिँ हामीले एक हप्ता अगाडि नै हामीले मार्केट खोजेर त्यसको चाहिँ नै व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो र यो क्षेत्रमा गर्मी यो बाँगे बर्दिया कैलाली कञ्चनपुर र यो बाँगेमा हाम्रो चाहिँ सबभन्दा उत्कृष्ट अङ्गुरको रूपमा चाहिँ हिमरोड जात नै देखिएको छ।